छ देश आफ्नै पौरखले। न झुक्नेछौँ कसैका सामु, न फैलाउनेछौँ कसैका सामु हात, न झुकाउनेछौँ कसैका सामु यो शिर। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। नमस्ते दर्शकबिन, स्वागत छ यो कार्यक्रम मिसन बिल्ड नेपालमा। यहाँहरूले दिनुभएको माया र यहाँले दिनुभएको साथ यही हो मिसन बिल्ड नेपालको सफलता। प्रवासमा बसेर नेपालप्रति आफ्नो मनको भावना पोख्न र राष्ट्रप्रतिको प्रेम दर्शाउनको लागि यहाँले जसरी साथ दिइरहनु भएको छ, सायद यही नै होला हामी प्रवासीहरूको मनमा नेपालप्रतिको प्रेम भाव र आफ्नै जुनीमा समृद्ध नेपाल भएको हेर्न चाहने चाहना। हामी केन्द्रित छौँ लामो समयदेखि यही महाभूकम्पले दिएका चोटहरूप्रति नै र यो कार्यक्रम त्यसैको लागि हामीले प्रस्तुत गरिरहेका छौँ। हामी धन्यवाद दिन चाहन्छौँ ती सम्पूर्ण दर्शकवृन्दहरू जसले हामीलाई हेरेर हाम्रो कामलाई सराहना गरिरहनु भएको छ भने जसले हामीलाई आर्थिक रूपमा प्रायोजन गरेर सहयोग गरिरहनु भएको छ, उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नेपालमा हामीलाई काम सघाइरहनुभएका हाम्रा परिवारका सदस्यहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। आजको यो 25औं श्रृङ्खलामा हामीले 25औं श्रृङ्खलासम्म आइपुग्दा के गर्यौँ, कस्ता कस्ता दृश्यहरू तपाईँहरूलाई देखायौँ, कस्ता कस्ता व्यथाहरू प्रस्तुत गर्यौँ, यसैमा केन्द्रित हुनेछ। कार्यक्रम मिसन बिल्ड नेपालले आफ्नो 25औं भाग पूरा गरेको उपलक्ष्यमा यस कार्यक्रमको सुरुवातदेखिको हालसम्म तयार पारिएको रिपोर्टहरू यस हप्ता हामीले प्रस्तुत गर्नेछौँ। 2072 वैशाख 12 गते शनिबार बिहान 11:56 गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको 7.8 रेक्टरको भूकम्प र 13 गते आइतबार सिन्धुपाल्चोकलाई केन्द्र बनाएर गएको 6.9 रेक्टर स्केलको भूकम्पले 8,000 बढीको मृत्यु भयो। करिब 15,000 घाइते भए। वैशाख 29 गते दोलखा र सिन्धुपाल्चोक केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण करिब 150 को मृत्यु भयो भने करिब 2,000 भन्दा बढी घाइते र हजारौं घरहरूमा क्षति पुर्यायो। नेपालमा आएको भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक भए पनि सबैभन्दा बढी मानवीय क्षति सिन्धुपाल्चोकमा भयो। भूकम्पमा हजारौंले ज्यान गुमाए, कति घाइते भए भने लाखौं विस्थापित भए, अरबौंको धन क्षति भयो। देश र विदेशबाट अरबौंको सहयोगहरू प्राप्त भयो। तर सरकारले भूकम्प गएको 9 महिनापछि मात्र पुनर्निर्माण महाअभियानको सुरु गरेको छ। तर भूकम्पले भत्किएका सरकारी तथा व्यक्तिगत संरचनाको पुनर्निर्माण सुरु हुन सकिरहेको छैन। लामो समयपछि पुनर्निर्माण प्राधिकरण गठन भए पनि त्यसले खासै काम सुरु गर्न सकेको छैन। प्राधिकरणले आवास निर्माण योजना तयार गर्न सकिरहेको छैन आजको मितिसम्म पनि। यस्तो छ देशको अवस्था। भूकम्प गएको लगभग 10 महिना बित्न लागिसक्यो, तर पनि नेपाल सरकार कहाँ छ भन्ने ती भूकम्प पीडितहरूले वास्तवमै महसुस गर्न सकिरहेका छैन। अब हामी यहाँलाई यो रिपोर्ट देखाउन चाहन्छौँ, जुन रिपोर्ट हामीले मिसन बिल्ड नेपालको पहिलो श्रृङ्खलामा भूकम्पले सबैभन्दा बढी क्षति पुर्याएको र केन्द्रबिन्दु स्थल गोर्खाबाट सुरु गरेका थियौँ। गोर्खा, जहाँबाट आधुनिक नेपाल निर्माणको सुरुवात भयो। नेपालको इतिहासमा गोर्खा जिल्लाको छुट्टै पहिचान छ। 240 वर्ष नेपालमा शासन गरेको शाहवंशको राज्य थियो गोर्खा। त्यही राज्यका राजा पृथ्वीनारायण शाहले टुक्रा टुक्रामा विभाजित राज्यलाई एकीकरण गरेर निर्माण भयो आधुनिक नेपाल। आधुनिक नेपालको सुरुवात भएको त्यही गोर्खालाई केन्द्र बनाएर वैशाख 12 गते गएको भूकम्पले देशका 2 दर्जन जिल्ला नराम्ररी प्रभावित भए। भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्लामा मात्र 449 जनाले ज्यान गुमाएका छन्। 952 जना घाइते भएका छन्। 59,527 घर बस्न नहुने गरी भत्किएको छ। भूकम्पको केन्द्र थियो गोर्खाकै सुन्दर गाउँ बारपाक। विश्वमा नेपालको पहिचान दिन सफल 20 गजे खलेको गाउँ भनेर चिनिने नेपालकै नमुना ऐतिहासिक सुन्दर पर्यटकीय गाउँ बारपाकको सुन्दरताले जो कसैलाई लोभ्याउँथ्यो। आन्तरिक तथा बाह्य पर्यटक बारपाक गाउँ भनेपछि लालायित हुन्थे। तर दुर्भाग्य अब त्यो सुन्दर पर्यटकीय गाउँ सम्झनामा मात्र सीमित भएको छ। बारपाकमा घरहरू छैनन्, छन् त मात्र भत्किएका घरहरूको अवशेष। जिल्ला सदरमुकाम गोर्खाबाट करिब 18 कोस टाढाको यो सुन्दर सम्पन्न बस्तीमा अहिले सन्तास छाएको छ। भूकम्पले घरसँगै बारपाकवासीको गाउँलाई होमस्टेको केन्द्र बनाउने सपना पनि तुहाइदियो। बारपाक हुँदै यो हेलिकप्टरबाट थिम्पू लाँदैछौँ। थिम्पूमा 74 घर दूरी थिए, सबै घर भत्किए। साना साना नानीहरूका लागि अध्ययन गर्ने विद्यालय पनि
ढुङ्गा र माटोको थुप्रोमा परिणत भए। हाम्रो भाग्य भनौँ या भूकम्पले हामी माथि गरेको दया, यही भूकम्प मध्ये दिउँसोको सट्टा मध्यरातमा आइदिएको भए हाम्रो अवस्था के हुन्थ्यो? हाम्रो लागि राजनीति गर्छु भन्ने हाम्रा नेताहरू, आमूल परिवर्तनको भाषण छाड्ने मन्त्रीहरू, दलका नेताहरू त्यो दयनीय अवस्थालाई दातृहरूका सामु कसरी प्रस्तुत गर्थे होला? 10% जनता 100% भूकम्पको मारमा परेका छन्। हजारौं मरे, लाखौंले आफन्त गुमाए। न बस्ने घर छ न त बास, माग्न जाने आफन्त नै। सर्वहारा वर्गका लागि मुक्तिको लडाईँ भन्दै देशलाई आतंकित बनाउने नेताहरू पनि गाउँ पुग्न सकेनन्। काठमाडौँको सुरक्षित भवनमा बसेर वक्तव्यबाजी गर्दै बसे। एउटा नेताको लागि वर्षको 5 देखि 10 करोड उपचार खर्च गर्छन्। जसको घरबार सबै ध्वस्त भयो उसलाई केवल 15,000 दिएर टार्न खोजिरहेका छन्, ताकि हाम्रो यो अस्तव्यस्ततालाई धेरैभन्दा धेरै दाताहरूका अगाडि प्रदर्शन गरेर धेरैभन्दा धेरै अर्थ जुटाउने दाउमा छन्। जनता त्रिपालबाट बाहिर निस्किन सकेका छैनन्, तर नेताहरू ठुला ठुला विलासी होटलमा व्यस्त छन्। विश्वलाई आफ्नो पीडा देखाएर सहयोग जुटाउने सम्मेलनमा प्रधानमन्त्री स्वयं आफै उघिरहेका छन्। यी खिम्पुवासीहरूले सरकारी राहतका नाममा केवल 15,000 बराबरको जस्ता पाता र किला काटा मात्र पाए। धन्न CRSले पनि सहयोग गरेछ। त्यतिले नपुगेर प्रवासमा बस्ने प्रवासीहरूको मन देशलाई परेको पीडामा कहाँ थामिदो रहेछ र? आफू विदेशमा जति नै सम्पन्न भए पनि स्वदेशको पीरमा पन्छिन कहाँ सक्दो रहेछन्? बेलायतमा बस्दै आएका भूपू गोर्खा युवा व्यवसायी, गोर्खा सौरपानी निवासी विष्णु तामाङ शान्तसँग बस्न सकेनन्। उनले आफ्ना साझेदार सहित पारिवारिक सहयोगमा व्यावसायिक मित्रहरूलाई गुहारेर यस गाउँमा हरेक घरलाई 20-20 वटा जस्ता पाता दिए। धन्य यी गाउँलेहरूले विष्णु जस्ता मनकारीको साथ पाए। तब बर्खाको झरी सुरु भइसक्दासम्म आफैले जोहो गरेको त्रिपालबाट जस्ता पाताको अस्थायी घरमा टाउको लुकाउन पाए। के हरेक गाउँलाई यस्तै विष्णु तामाङ चाहिने हो? सबै गाउँमा सघाउन विष्णु तामाङहरूले नै आउनु पर्ने हो? एउटा गम्भीर प्रश्न हो। यदि हो भने के का लागि चाहियो प्रजातन्त्र, के का लागि चाहियो गणतन्त्र, अनि के का लागि चाहिएको थियो राजतन्त्र? के का लागि राष्ट्रपति, के का लागि प्रधानमन्त्री, अनि के का लागि निर्वाचन र जनप्रतिनिधि भनिने सांसदहरू? के का लागि तिर्ने हामीले कर? कुन अधिकारले हाम्रो नाङ्गा छाती प्रदर्शन गरेर विदेशी सामु ऋण माग्ने? यदि आज जनतालाई परेको आपतमा राज्य सरकार र निर्वाचनको बेलामा भोट माग्न आउने जनप्रतिनिधि के का लागि चाहियो? यो पनि अर्को गम्भीर प्रश्न हो। भूकम्प गइसकेपछिको गोर्खाको अवस्था त यहाँले देख्नु नै भयो। हामीले त्यसपछि पनि त्यहाँ पटक पटक पुगेका छौँ। त्यो अरू श्रृङ्खलाहरूमा यहाँलाई देखाउनेछौँ। अब म यहाँलाई लैजान चाहन्छु सिन्धुपाल्चोकतिर। वैशाख 12 गतेको महाभूकम्पको झट्काले सर्वाधिक क्षति गर्यो सिन्धुपाल्चोकमा। सबैभन्दा बढी यही जिल्लाले मानवीय र भौतिक क्षति बेहोर्नु पर्यो। जिल्लामा रहेका अधिकांश घर पूर्ण रूपमा क्षतिग्रस्त छन्। ढल्न बाँकी रहेका घर पनि बस्न लायकै छैनन्। घर सम्पत्ति त भूकम्पसँगै माटोमा विलय भयो। बस्नै नसक्ने अवस्थामा भएपछि आफ्ना परिवार च्यापेर ज्यान जोगाउन मानिसहरू गाउँ छोडेर विस्थापित भएका छन्। अझै हजारौं परिवार जोखिममै ती गाउँहरूमा अल्झिएका छन्। भूकम्पले चिरा चिरा पारेका पहाड कुन बेला खस्ने हो कुनै टुङ्गो छैन। तर उनीहरूको उद्धार र पुनर्स्थापना अझै हुन सकेको छैन। वर्षाको समयमा आउन सक्ने पहिरोको जोखिम मोडेर असुरक्षित भनिएका गाउँमै बस्न बाध्य छन् उनीहरू। यिनै जोखिमपूर्ण जीवनबाट सुरक्षित स्थान खोज्दै भागेर काठमाडौँको थली खुला चौर र एकजना व्यवसायीको पुरानो कुखुरा फार्मको टहरामा भाडा तिरेर बस्न बाध्य भएका छन्। यो भयो सिन्धुपाल्चोकको, जहाँ हेर्यो त्यही पीडै पीडा छ। सरकार अभिभावक बनेर उभिनु पर्ने ठाउँमा कहाँ उभिरहेको छ कसैलाई अत्तो पत्तो छैन। वास्तविक भूकम्प पीडितहरू अहिले पनि रणहुल्लमा परिरहेका छन्। कोही आउला र सघाइदेला भनेर 2-4 दिन राहत त सबैले बाँडे। देश विदेशबाट उठेका रकमहरू केही हदसम्म पुगे होलान्, तर अहिले सुनसान जस्तै छ पुनर्निर्माणको लागि सघाउन। कति सङ्घ सङ्गठनहरूले विदेशमा कति पैसा उठाए त्यसको लेखाजोखा कसैसँग पनि छैन। हजारौं हजार लाखौं लाख उठाउनेहरूले पनि केही रकम खर्च गरेर बाँकी रकम अन्तै लगानी गरेको पनि हामीले केही रिपोर्टहरू प्राप्त गरेका छौँ। तर हामी त्यो रिपोर्ट तपाईँहरूलाई पछि मात्र देखाउँछौँ। हामी चाहन्नौँ कार्यक्रम मार्फत कसैको व्यक्तिगत वा संस्थागत रूपमा आँच आओस् र अप्ठ्यारो परोस्, तर हामी खबरदारी भने गर्न चाहन्छौँ। यदि उहाँहरूले उठाउनु भएको रकम सही तरिकाले खर्च गर्नुभएको छ भने उहाँहरूले बीचमा कुनै गल्ती गर्नुभएको भए पनि त्यसलाई सुधार्नु भयो भन्ने हामीले बुझ्नुपर्छ। हाम्रो उद्देश्य कसैलाई अपमानित गर्नु या दुःख दिनु होइन, खबरदारी गर्नु मुख्य हो। यो विषय निरन्तर जारी छ। यतिखेर पालो भएको छ हाम्रो डायमन्ड स्पोन्सरलाई एकपटक सम्झने।
गर्नु छ अझै धेरै हामीले। अशोक श्रेष्ठ एक्स प्रेसिडेन्ट NRN UK। गोर्खा फुपूहरूको आवाज, समान अधिकार समान पेन्सन। संयुक्त गोर्खा सत्याग्रह सङ्घर्ष समिति UK। लड्नेछौँ हामी निरन्तर। यो डायमन्ड स्पोन्सरहरूलाई धन्यवाद दिइसकेपछि यहाँलाई पुनः हामी स्वागत गर्न चाहन्छौँ। यो हो कार्यक्रम मिसन बिल नेपाल अनि म यहाँसँग छु राजेन्द्र भट्ट। नेपाली विषय अझै पनि जारी छ। अब म यहाँहरूलाई लैजान चाहन्छु भक्तपुर, काठमाडौँ, पाटन र भक्तपुर। भक्तपुर सबैभन्दा भूकम्पले छेदपिछेद बनाएको सहर हो भने भक्तपुरका अधिकांश पुराना घरहरू सबै ध्वस्त भएका छन्, जसको हामीले स्थलगत रूपमा नै रिपोर्ट प्रस्तुत गरेका थियौँ। खै कसरी बाँचियो आफै आश्चर्यमा छन् उनीहरू। चुपचाप सहनुको कुनै विकल्प रहेन भूकम्पले दिएको पीडा। तर काठमाडौँबाट केही मिनेटको दूरीमा रहेको भक्तपुरले पनि सरकार हुनुको आवाज गर्न पाएन। बल्ल तल्ल छिमेकी आएर घाइतेहरूको उद्धार गरे। छिमेकी आएको घन्टौँपछि मात्र आइपुग्यो सेना र प्रहरी। उद्धारमा मात्र होइन, राहत र पुनर्स्थापनामा समेत ठगिएका छन् भक्तपुरवासी। उनीहरूले सरकार भएको महसुस गर्न नपाएको गुनासो गरिरहेका छन्। न त सरकार पुगेको छ, न त भूकम्प पीडितका नाममा संसारभर अर्बौं उठाउनेहरूले नै मलम लगाउन सकेका छन् भक्तपुरका भूकम्प पीडितहरूको घाउमा। के यसरी पीडामा परेका नागरिकलाई अभिभावक भएको महसुस गराउने जिम्मेवारी सरकारको होइन? विपदमा काम नलाग्ने हो भने किन तिर्ने राज्यलाई कर? अनि संसारभर पीडितको नाम भजाउँदै अर्बौं पैसा उठाउने, तर पीडितका लागि केही पैसा खर्चेर ब्रह्मलुट गर्नेमाथि कारबाही कसले गर्ने? जनताको आँखामा सहारा नपाउँदा टिलपिल भएको आँसु खै कसले हो पुस्ने? काठमाडौँको मुटुमा करिब 12 किलोमिटर टाढा सिंहदरबार भन्दा मात्रै त्यति छ। यदि 12 किलोमिटर सिंहदरबारबाट टाढाको अवस्था त यस्तो छ भने हामीले सिन्धुपाल्चोक, काभ्रे, रसुवा, गोर्खा वा अन्य ठाउँको के तुलना गर्नु, के आश धेरै राख्नु? हामी खबरदारी गरिरहन्छौँ उहाँहरू सबैलाई, जसको यो जिम्मेवारी हो, र अझ बढी खबरदारी गर्नेछौँ जो प्रवासमा बसेर भूकम्पको बेलामा आर्थिक सङ्कलन गरेर पनि सही तरिकाले त्यो आर्थिक सहयोगलाई त्यहाँ नपुर्याउनेहरू प्रति। अब म यहाँलाई लैजान चाहन्छु पाटन दरबारतिर। पाटन नेपालको प्रमुख 3 सहरमध्ये एक हो। इतिहास बोकेको सहर भए पनि यसले भूकम्पबाट ठुलो क्षति बेहोर्नु पर्यो। पर्यटकीय क्षेत्र तहस नहस भयो। विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबारमा रहेका सम्पदाहरूमा क्षति पुग्यो। भूकम्पको असर त्यहाँको पर्यटनमा समेत परेको छ। पाटन मात्र होइन, सिङ्गो ललितपुर जिल्लाले नै भूकम्पको नराम्ररी क्षति बेहोर्यो। उपत्यकाको 3वटा सहरमध्ये सबैभन्दा पुरानो सहर हो पाटन। पाटन आफ्नो अलग्गै प्रकारको सांस्कृतिक पहिचान बोके तापनि यसलाई भूकम्पले जरादेखि नै हल्लायो। पाटन दरबारको अवस्था जता हेर्यो भताभुङ्गै भताभुङ्ग छ। धन्न हाम्रा नेपालीहरू सरकारलाई केही भन्दैनन्, खुरु गरिरहन्छन् आस मनमै दबाएर। यदि यही घटना कुनै विकसित देशमा भइदिएको भए सरकार कति जिम्मेवार हुन्थ्यो, प्रशासन कति जिम्मेवार हुन्थ्यो। तर नेपालमा यस्तो कुनै कुरै छैन। भाषण गर्न थाले भने नेताहरूले एकैछिनमा आकाश पाताल जोडिदिने, नेपाललाई स्वर्गै बनाइदिन्छु भन्छन्। तर काम गर्न लाग्यो भने न कर्मचारीहरू त्यहाँ पुग्छन् न राजनेताहरू नै। यस विषयमा हामी निरन्तर यो श्रृङ्खलामा जारी छौँ। 25औं श्रृङ्खला पुग्दाखेरिसम्म हामीले के गरेका थियौँ भन्ने बारेमा। तर यतिखेर फेरि पनि पालो भएको छ हाम्रो गोल्डन स्पोन्सरलाई एकपटक सम्झने। Your building counts. YBC Cleaning Service Aldershot. The gorgeous traditional Indian dish, Everest Lounge. Fine Indian food, Holy Cow. The real taste of India. नेपाली खाना, नेपाली गौरव, Monty's Nepalese cuisine, West Ealing, London. तमु संस्कृति, तमु परम्परा, गर्व गर्छौं हामी तमुदी UK। हामी गर्व गर्छौं हाम्रो कला, हाम्रो संस्कृति, तामाङ समाज UK।
होम टु अथेन्टिक नेप्लिज एन्ड इन्डियन क्युजिन द मोमो हाउस अल्पटन। बहादुरहरूको बहादुरी गोर्खा सेक्युरिटी सर्भिसेस। हामीलाई माया छ हाम्रो गाउँको तेह्रथुम समाज युके। पावरिङ योर निड्स जी एनर्जी आफ्नै भाषामा सेवा लियो। पहिलो पटक बेलायतमा नेपालीबाट सञ्चालित ग्यास र बिजुलीको लागि कम्प्लिट लिगल सोल्युसन स्याम सोलिसिटर। यो गोल्डन स्पोन्सरलाई धन्यवाद दिइसकेपछि यहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यो हो कार्यक्रम मिसन बिल नेपाल अनि म यहाँकै सदाझै राजेन्द्र भट्ट नेपाली लन्डनबाट। अब म यहाँहरूलाई यस्तो एउटा पीडा देखाउन चाहन्छु जो काठमाडौँबाट करिब 8 किलोमिटर पर थरीको चौरमा देखिएको दृश्यहरू। यो दृश्यले धेरैलाई मर्माहत पार्यो। यो मिसन बिल कार्यक्रम हेरेर धेरैले त्यहाँ आर्थिक सहयोगहरू त पुर्याए, तर त्यो आर्थिक सहयोगले केवल दैनिकी गुजारा बाहेक अरू केही हुन सकेन। तत्कालीनको लागि यो सहयोग होला, तर पछिको लागि के होला भन्न सकिने स्थिति अझै पनि छैन। थलीमा अझै पनि ती भूकम्प पीडितहरू त्यो भन्दा पनि दयनीय अवस्थामा छन्। हेरौँ यो रिपोर्ट। नेपालको इतिहासमा 2072 वैशाख 12 गते एउटा कालो दिन महाभूकम्प आयो। 10औं हजारको जीवन समाप्त गर्यो। हजारौं अपाङ्ग भए, लाखौं मानिसहरू घरबार विहीन भए, करोडपतिहरू एकै क्षणमा सुकुम्बासी भए, कैयौंको बस्तीबाट उठीवास भयो, हजारौं हजार विस्थापित भए। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर सहित सिन्धुपाल्चोक, गोर्खा, नुवाकोट, रसुवा, रामेछाप लगायत 14 जिल्लाले भूकम्पको ठूलो मार सहनु पर्यो। ठूलो विनाशका बीच पनि जीवन बच्यो। मानिसहरू जीवन रक्षाका लागि सुरक्षित स्थानको खोजीमा दौडिए। राजधानीको थली त्यस्तै स्थान हो जहाँ सिन्धुपाल्चोक लिच्छी गाविसका भूकम्प पीडित खुला आकाशमुनि टेन्टको सहारामा बसिरहेका छन्। टेन्टको बसाई वर्षाको झरी अनि अभावका बीच पनि मुस्कुराउने प्रयास गरिरहेका छन् उनीहरू। तर वैशाख 12 को त्यो कालो दिनले पटक पटक घोचिरहन्छ उनीहरूलाई। मिसन बिल्ड नेपालमा यसअघि पनि थलीको कथा हामीले देखाइसकेका छौँ। तर भूकम्प गएको 100 दिन बितिसक्दा थलीको अवस्था फेरियो होला, भूकम्प पीडितले पाउनुपर्ने सहयोग पाए होलान् भन्ने अनुमानका साथ मिसन बिल्ड नेपालको टिम थली पुग्यो। तर त्यहाँको अवस्था सोचेभन्दा बिल्कुल फरक थियो। 1 महिना अगाडि र अहिलेको अवस्थामा खासै फरक भेटिएन। पीडा उस्तै, कथा उस्तै, व्यथा उस्तै। यस्तो छ अवस्था। सरकार जिम्मेवार नभइदिनाले कति दुःख भोगिरहेका छन् नेपालीहरू। कर त तिर्छन्, खाएर भए पनि नखाएर भए पनि, तर राज्यले त्यो कर तिरे बापत के दिइरहेको छ केही अत्तो पत्तो छैन। सरकारी कर्मचारी र नेताहरूको खर्चलाई यदि अनुमान गर्ने हो भने ती गरिब नेपालीहरूलाई त्यसको केही प्रतिशत मात्रै पुर्याउँदा पनि सहयोग हुन्थ्यो। सरकारी खर्चहरू कुनै पनि कम भएका छैनन्। नेताहरूलाई गर्ने उपचार सुविधा दिनेमा कुनै पनि कमी छैन। यस्तो भूकम्पले छेद विच्छेद बनाएको बेलामा त यो सरकारहरू पूर्व सरकारी कर्मचारी, पूर्व मन्त्रीहरू, पूर्व राजनीतिज्ञहरूलाई सुविधा दिनको लागि संसदबाटै पारित गराउँछन्। तपाईँ अनुमान लगाउनुहोस् कि सरकार कति जिम्मेवार छ ती सर्वसाधारण आवासविहीन नेपालीहरूप्रति। यो कुराकानी अझै पनि जारी छ। अब म तपाईँहरूलाई गोर्खाको लुकनातिर लैजानेछु, त्यहाँको रिपोर्ट देखाउनेछु। लुकना गाउँ डाँडै डाँडाको बीचमा लुकेर बसेको सानो गाउँ जहाँ 20-22 घर तामाङ बस्ती थियो। भूकम्पको मारबाट भने यो गाउँ लुक्न सकेन। गाउँका घरहरू चिरिएका छन्। मानिसले वर्षौं लगाएर कमाएको सम्पत्ति घरसँगै पुरिएका छन्। तर भूकम्पपछि यो गाउँमा कसैको ध्यान पुग्न नसक्दा स्थानीयहरू पीडित बनेका छन्। उनीहरूलाई प्रवासमा बस्ने नेपालीहरूले आएर सहयोग गरेका छन्। प्रवासी नेपालीले आफ्नो पीडामा सहयोग मार्फत मलम लगाएको उनीहरू बताउँछन्। जस्तो चाहिँ विदेशीबाट आएको भन्थ्यो। कति 18 पत्ता हो? 18 पत्तै हो। अनि यहाँ गाविस आफ्नो गाविसदेखि 15,000 दिएको थियो। तर सबै कहाँ सहयोगी मात्र हुन्छन् र? तमिलो पानीमा माछा मार्न पल्केकाहरू सहयोगका नाममा आफ्नो स्वार्थ पूरा गर्न पनि उद्यत छन्। होइन भने ती पीडितका नाममा संसारभर सङ्कलन गरिएको रकम पीडितसम्म पुग्ने हो भने के पीडितहरूले यस्तो कष्टकर जीवन बाँच्न पर्दैन थियो होला? करिब 2 दर्जन जिल्लाको पुनर्निर्माणका लागि विदेशी सामु हात फैलाउनु पर्दैन थियो होला? कतिपयले भने सहयोगका नाममा उठाएको रकममा बदमासी गरेको आशंका गरेका छन्। सरकारले यस्ता गतिविधिलाई नियमन गर्न सकेको छैन। अर्कोतिर काठमाडौँमा भूकम्प पीडितका लागि सरकारले धेरै सहयोग गरेको हल्ला चलाइएको छ। तर गाउँ गाउँ पुग्दा अवस्था बिल्कुल फरक भेटियो।
सरकारका तर्फबाट पीडितले केवल 15,000 रुपैयाँ मात्र पाएका छन्। उनीहरू भन्छन् 15,000 बाहेक खोइ अहिलेसम्म राज्यका तर्फबाट हामीले न केही पायौं न कोही आए। के सरकारले विभिन्न नाममा जनतासँग कर उठाउने तर पीडामा पर्दा 15,000 मात्र दिएर छाडा टार्न मिल्छ? मानवताको नाताले पनि यो सरकारले गरेको नसुहाउँदो मजाक हो। राज्यले आफ्नै नागरिकमाथि यस्तो ठट्टा गर्नुलाई के भन्ने? साँच्चै पीडितहरूप्रति सरकार गम्भीर हुन आवश्यक छैन त? उनीहरूको तत्काल भत्किएको घर पुनर्निर्माणमा सरकारको सहयोगको प्रतीक्षा गरिरहेका छन् भूकम्प पीडितहरू। के कर तिरेको राज्य, भोट दिएको ती प्रतिनिधिहरूप्रति यो आशा राख्नु ती भूकम्प पीडितहरूको मूर्खाइ हो? जता हेर्यो उतै भताभुङ्ग। हामीले सुरुवाती दिनमा जसरी रिपोर्ट गरेका थियौँ त्यहाँ व्यक्तिगत रूपमा केही आफैले पहल गरेर केही सुविधा भए पनि सरकारी तौरबाट भने वास्तवमा केही पनि भएको छैन। केवल 15,000 दिने बाहेक। जसको घर बार सबै ध्वस्त भए, धन सम्पत्ति सबै नष्ट भए, घरका कमाउने सदस्यहरू पनि बिते, उसलाई 15,000ले 10 महिना कसरी धान्न सक्छ? एउटा कल्पना गर्न पनि गाह्रो छ। प्रधानमन्त्रीको दैनिक चिया खर्च 20-25 लाख, तर नेपाली जनतालाई 10 महिनामा केवल 15,000 राहत। यही हो राज्यको जिम्मेवारी। कति हामी कुरा गरौँ, जति कुरा गरे पनि हाम्रा नेताहरूको न बानी सुध्रियो न इमान्दार नै भए। तर हामीले भन्न छोडेनौँ भने अझै गति छाडा हुने सम्भावना बढ्दै जान्छ। काम भए पनि नभए पनि खबरदारी गरि नै रहनुपर्छ, त्यो हाम्रो पनि कर्तव्य हो। अब म एकछिन यहाँलाई लैजान चाहन्छु काठमाडौँकै मुटुमा रहेको चुच्चे पाटी, जहाँ अहिले पनि हजारौं घरबार विहीनहरू त्रिपाल मुनि जीवन जिउन बाध्य छन्। साना साना बच्चा बच्चीदेखि बुढाबुढी रोगीहरू पनि। आउनुहोस् यहाँहरू पनि चुच्चे पाटीतिर। यो राजधानीको चाबेलचोक नजिकैको चुच्चे पाटी स्थित चौर हो। अरू समयमा खाली रहने यो चौर नेपालमा गएको विनाशकारी भूकम्पपछि भने भरि भराउ छ। चौरभरि अस्थायी टेन्टहरू हालिएका छन्। मानिसहरू महिनौदेखि त्यही टेन्टको सहारामा आश्रय लिएर बसिरहेका छन्। एउटै टेन्टभित्र 18 जनासम्म भेटियो यो शिविरमा। कल्पना गर्नुस् कति कष्टकर होला एउटै सानो टेन्टमा 18 जना बस्दाको असहजता। तैपनि 3 महिना बितिसक्यो। यी पीडितहरूको टेन्ट जिन्दगी भूकम्पको पनि 4 महिना हुन लागिसकेको छ। तर भूकम्प पीडितहरूले अझै वैशाख 12 गतेलाई बिर्सन सकेका छैनन्। उनीहरू अस्थायी टेन्टभित्रको जिन्दगी आफ्नै जीवनको सबैभन्दा कष्टकर समय भएको बताउँछन्। पालमुनि बसेकाहरू कहिले झरी त कहिले तातो घामको मार खेपिरहेका छन्। सानो बालकदेखि वृद्धा सुत्केरीहरूको ठुलो संख्या कष्ट झेलेर अझै पालमुनि नै गुजारा चलाइरहेका छन्। कतिपय त भूकम्पपछि एक छाक मात्र खाएर पनि बसे। न टाउको लुकाउने त्रिपाल थियो न ओछ्याउने कपडा नै। तर केही सङ्घ संस्थाको सहयोगमा उनीहरूले आफ्नो गुजारा अहिलेसम्म चलाइरहेका छन्। के यस्ता केही सामाजिक संस्था नभएको भए यी पीडितहरूको अवस्था के हुन्थ्यो होला? सायद भोकै केहीले ज्यान पनि गुमाइसकेका हुन्थे। तर केही मनकारी संस्थाहरूको सहयोगले उनीहरूको जिन्दगी धानिएको छ। कति हेर्ने, जति हेर्यो त्यति पीडा, जति भोग्यो त्यति व्यथा। यो कार्यक्रममा अझै पनि जारी छन् यस्ता व्यथाहरूलाई देखाउने क्रम। तर यतिखेर पालो भएको छ हाम्रो सिल्भर स्पोन्सरलाई एकपटक धन्यवाद दिने। नेपाली गर्व गोर्खा प्यालेस नेपाली रेस्टुरेन्ट। सिम्पल सेक्योर मनी ट्रान्सफर एभरेस्ट मनी ट्रान्सफर युके। हाम्रो भाषा हाम्रो संस्कृति तमु समाज युके। साउना क्याफे एन्ड रेस्टुरेन्ट फोक्सटन। गर्छौँ हामी सबैको सेवा, सेवा नै हाम्रो लक्ष्य। नर्सिङ एसोसिएसन युके। माया छ मेरो राष्ट्रको रोशन सापकोटा। अब बनाउनु छ देश आफ्नै पौरखले। गेम गुरुङ उपाध्यक्ष तमुदी युके। हाम्रो संस्कृति हाम्रो गौरव। किरात याक्थुम चुम्लुङ साउथ वेस्ट लन्डन शाखा। हामी हो एक, हाम्रो एकता। हेलिङटन गोर्खा नेप्लिज कम्युनिटी। रहन्छ निरन्तर देशको माया। महेन्द्र कडेल प्रेसिडेन्ट एनआरएन युके। रियल ड्रिम एजुकेसन कन्सल्टेन्सी सर्भिस लन्डन युके। नेपाली खाना नेपाली स्वाद, आफ्नैपन आफ्नै खाना। एभरेस्ट क्यास एन्ड क्यारी हामसार। नाचौँ गाउँ रमाउँ निर्माया रोदिगर अल्डरसट युके। अ ट्रु सेन्स एन्ड डिलाइट अफ नेपालीज कल्चर एन्ड ट्रेडिसन गोर्खा इभेन्ट प्लानर युके। नेपालीहरूको पहिलो संगठन एटी एसोसिएसन युके। नमस्ते ट्राभल एन्ड टुर्स, सधैँ विश्वासको प्रतीक।
हामी गर्छौं गरिरहन्छौं, हामीलाई माया छ। 4 भन्ज्याङ तमु समाज युके, सधैँ राम्रो दरभावका लागि गोर्खा एजेन्सी लिमिटेड, प्लमस्टेड युके। आफ्नोपन आफ्नै स्वाद, गोर्खा सेफ न्युबरी। तपाईको हिसाब किताब हाम्रो जिम्मेवारी। अस्मिता एन्ड एसोसिएट्स, चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स, GNS एसोसिएट्स। हाम्रो कपिल वस्तु, हाम्रो गौरव। कपिल वस्तु समाज युके। लभ एनिमल्स, इट भेजिटेबल्स, क्रिस फूड। सिल्भर स्पोन्सरलाई धन्यवाद दिइसकेपछि यहाँलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। हामी अझै पनि यसैमा केन्द्रित भइरहेका छौँ। विनाशकारी भूकम्पले दिएका चोटहरूमा हामीले 25औं श्रृङ्खलासम्म पुग्दा के कस्ता गतिविधिहरू गर्यौँ र कस्ता कस्ता रिपोर्टहरू देखायौँ र कुन कुन रिपोर्टले कति कति प्रभाव पारिरहेको छ भन्ने बारेमा अब म यहाँलाई फेरि पनि गोर्खा लैजान चाहन्छु, जुन ठाउँलाई रन्चोक भनिन्छ भने बेलायतमै बस्दै आएका डाक्टर कपिल रिजाल, डाक्टर भोला रिजालका छोराले त्यहाँको लागि धेरै सहयोग जुटाएका छन्। बेलायत स्थित थुप्रै सङ्घ सङ्गठनहरूसँग मिलेर हेरौँ यो रिपोर्ट। यो हो गोर्खाको बारपाकसँग सीमा जोडिएको रन्चोक गाउँ। वैशाख 12 गते आएको महाभूकम्पमा परि यस गाउँका 155 घर पूर्ण रूपमा ध्वस्त भएका थिए। भूकम्पपछि सरकार र विभिन्न सङ्घ संस्थाहरू राहत सामग्री लिएर भूकम्प प्रभावित स्थानहरूमा वितरण गरेका थिए, तर रन्चोकमा सरकार र कुनै सङ्घ संस्था पुग्न सकेको थिएन। भूकम्पका कारण अति क्षति पुगेका रन्चोकमा डाक्टर कपिल रिजालको नेतृत्वमा राहत वितरण र स्वास्थ्य परीक्षण कार्य भएको थियो। डाक्टर रिजालको नेतृत्वमा बेलायत र नर्वेबाट आएको 22 जनाको टोलीले भूकम्पीय धक्काले पुर्याएको क्षति र त्यसबाट घरबार विहीन भएकाहरूको पहिचान गरी राहतका सामग्री वितरण गरेका थिए। बेलायतमा रहेर लामो समयदेखि लिसामे फाउन्डेसन मार्फत नेपालका अति दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्दै आएका समाजसेवी डाक्टर कपिल रिजालले यस्तो विपदमा केही सहयोग गर्नुपर्छ भन्ने सोच बोकेर बेलायतका पूर्व मन्त्रीहरू, लिसामे फाउन्डेसनका प्रतिनिधिहरूसँग सहयोगी हातको सहारा बेलायतबाटै फैलाउन सुरु गरेका थिए। उनले नेपालमा गएको विनाशकारी भूकम्पमा केन्द्रित भएर तत्काल पीडितको आलो घाउमा मलम लगाउनु पर्छ भन्ने हेतुले लिसामे फाउन्डेसन मार्फत आर्थिक सङ्कलन गर्ने कार्यमा जुटेका थिए। चिकित्सक सेवा मार्फत नै आफूलाई बेलायतमा प्रतिष्ठित बनाउन सफल डाक्टर रिजालको अभियानमा छोटो समयमा नै उनका निकटतम 100 मित्रहरूले सहयोग जुटाउन मद्दत गरे। डाक्टर रिजालको सक्रियतासँगै सहयोगी हातहरू पनि आएका हुन्। उनको सकारात्मक योजनाप्रति प्रभावित भएकाहरूले यस्तो विषम परिस्थितिमा सहयोग नगर्ने कुरै भएन। भूकम्पको केन्द्रबिन्दु बारपाक बजार भन्दा नजिक रहेको रन्चोकमा कोही पनि राहत र उद्धार सामग्री लिएर नपुगेको थाहा पाएपछि डाक्टर रिजाल सहितको टोली सो क्षेत्रमा खटिएर पीडितलाई सेवा प्रदान गर्न थालेका थिए। रन्चोकमा आवश्यक स्वास्थ्य उपचार र राहत सामग्री वितरण गरिसकेपछि वैशाख 23 गते गोर्खामा रहेको मूल टोलीबाट 3वटा टोली विभाजन गरी नामरुङको माझी गाउँ, गङ्गटे टार, मुचोकको आग्रे डाँडा र रातमाटे गोर्खा नगरपालिकाको कुमाल गाउँ र स्याउले लगायतका भूकम्पले अति प्रभावित ठाउँहरूमा पुगेर स्वास्थ्य उपचारका साथै आवश्यक राहत सामग्री वितरण गरेका थिए। भूकम्पको केन्द्रबिन्दु नजिकै भएका कारण ठुलो क्षति बेहोरेको रन्चोकमा कुनै सङ्घ संस्था र सरकारी निकाय पुग्न सकेनन्। तर 10 दिनपछि भए पनि रिजालले राहतको प्रतीक्षामा रहेका पीडितहरूलाई आवश्यक राहत सामग्री सहित निःशुल्क औषधि उपचार गरे। राहत वितरणसँगै उनले प्रभावित पीडितहरूको स्वास्थ्य जाँच समेत गरेका थिए। भूकम्पले नेपालमा ठुलो क्षति पुर्याएको भन्दै LMF र ह्याक्स नेपालबाट आबद्ध डाक्टर रिजालले गत वैशाख 21 गते आफ्नो टोली सहित राहत सामग्री लिएर दुर्गम क्षेत्रमा पुगेका थिए। अति प्रभावित र कुनै टोली नपुगेको स्थानमा नागरिकलाई विशेष राहत र स्वास्थ्य सेवा दिनु नै टोलीको मुख्य उद्देश्य रहेको थियो। जता हेर्यो उतै भताभुङ्ग, जति भन्यो त्यति पीडा, जति देख्यो त्यति गाह्रो। अब म यहाँहरूलाई लैजान चाहन्छु एउटा यो रिपोर्टतिर जसले पुनर्निर्माणको केही आशा जगाएको छ भने केही निराशाहरू पनि जगाएका छन्। माघ 2 गते भूकम्पबाट ध्वस्त भएका संरचनालाई पुनर्निर्माण गर्न गठित प्राधिकरणले पुनर्निर्माण महाअभियान थालनी गरेको छ। काठमाडौँको रानी पोखरी र ललितपुरको बुङ्गमतीबाट राष्ट्रपति र प्रधानमन्त्रीले यसको औपचारिक रूपमा थालनी भएको घोषणा गरे।
कार्यक्रममा सरोकारवाला सरकारी निकाय र सर्वसाधारण नागरिक सहित देशको राजनीतिक नेतृत्व पनि एकताबद्ध भएर उत्साहपूर्वक सहभागी भए। यससँगै भूकम्प गएको 10 महिना हुन लाग्दा भूकम्पले ध्वस्त भएका संरचनाको निर्माण थालनी भएको छ। यद्यपि यसले सम्पूर्ण स्थानका क्षतिग्रस्त संरचनाको पुनर्निर्माण छिट्टै र सहज रूपमा सम्पन्न हुने सुनिश्चितता त गरिहाल्दैन। तैपनि ढिलै भए पनि यो सरकारको एउटा उत्साहप्रद र सकारात्मक कदम हो। यसका साथै वर्तमान सरकार गठन भएको 100 दिनको पूर्व सन्ध्यामा एउटा देखाउन र गन्न मिल्ने कामको थालनी भएकाले यसका लागि पनि यो सकारात्मक पक्ष हो। तर प्राधिकरण र सरकार तथा भूकम्प पीडित जनताका लागि रहेका चुनौती अझै पनि जिउका तिउ छन्। यसमा सरोकारवाला सबैले हेक्का राख्नै पर्छ। यो अभियानको औपचारिक थालनीसँगै प्राधिकरणले केही दिनभित्रै 500 जना इन्जिनियर प्राविधिक गाउँमा खटाउनेछ। यसले गाउँमा भूकम्पले भत्काएका निजी सहर सहित सामुदायिक सार्वजनिक संरचनाको प्राविधिक ढङ्गले निरीक्षण र मूल्याङ्कन गर्नेछ। अवलोकन पछिको विस्तृत प्रतिवेदनले क्षतिको वास्तविक अवस्था, त्यसको पुनर्निर्माणमा लाग्ने लागत, त्यसमा निजी क्षेत्र वा परिवारको योगदानको सम्भावना र सरकारी वा निजी क्षेत्रले विभिन्न रूपमा त्यसमा गर्नुपर्ने आर्थिक प्राविधिकको हिस्साबारे एउटा मापदण्ड बनाउन सहयोग पुग्नेछ। प्राधिकरणले थालेको कदमले निश्चय नै भूकम्प पीडित बस्तीमा केही आशा जगाएको छ। सरकार भएको महसुस गराएको छैन। त्रिपालमै वर्षा काटेर जाडो तहरमै बिताइसकेकालाई सरकारको यो अभियानले अवश्य पनि केही आशावादी बनाएको त होला। तर प्राधिकरण अहिले जुन उत्साहका साथ अगाडि बढेको छ, यो देख्दा पुनर्निर्माण अभियान सुरु हुनेमा शङ्का गर्न जरुरी छैन, तर पनि निश्चित पनि छैन। तर विगतको सरकारी कार्यशैली हेर्ने हो भने पुनर्निर्माण पनि भाषणमै सीमित हुने हो कि भन्ने शङ्का गर्न बाध्य छन् सर्वसाधारण नेपालीहरू। प्राधिकरणलाई पनि यसअघि गरिएका अनुमानलाई परिमार्जित गर्न, वास्तविक क्षति र पुनर्निर्माणका लागि चाहिने न्यूनतम बजेटसहित योजनाबद्ध ढङ्गले कार्यक्रम बनाउन, लागू गर्न र पुनर्निर्माणका उद्देश्य हासिल गर्न सहज हुने छैन। यो निर्माणलाई अहिलेसम्म केवल संरचनाको पुनर्निर्माणका रूपमा बुझ्ने मानसिकता व्याप्त छ। त्यस्तो मानसिकता सरकारको नीति निर्माण गर्ने तहमा रहेका अधिकारीहरूको पनि देखिन्छ। कमसेकम पुनर्निर्माणलाई नेपालको शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने अवसरका रूपमा प्रयोग गर्ने सम्भावनातर्फ अझै पनि पर्याप्त ध्यान गएको देखिन। पुनर्निर्माणमा लाग्ने 600 अर्बभन्दा बढीको खर्चको कति हिस्सा नेपालमा निर्माण सामग्री उद्योग बनाउन प्रयोग हुनेछ? भूकम्प प्रभावित क्षेत्रमा रोजगारमूलक उद्योगको स्थापना कति हुनेछ, जसले पीडित क्षेत्रका बासिन्दालाई रोजगारी सहित पुनर्वास गराउन सहयोग पुग्नेछ? कति नयाँ वासस्थान वा बस्ती बन्नेछन्? यी प्रश्नको उत्तर पनि पुनर्निर्माणका क्रममा खोजिएन भने हाम्रा भत्किएका संरचना त बन्लान्, तर पनि नयाँ नेपाल बन्न सक्दैनन्। त्यसकारण सरकार र प्राधिकरणले विशेष ध्यान दिनै पर्छ। भूकम्प गएको 10 महिना हुन लाग्दा पनि भूकम्पको सानातिना कम्पनहरू अझै गइरहेका छन्। शुक्रबार राति मात्रै 10:05 जाँदा सिन्धुपाल्चोकलाई केन्द्र बनाएर 5.5 रेक्टर स्केलको भूकम्प गयो। भूकम्पको धक्का काठमाडौँमा समेत महसुस भयो। भूकम्पले धक्का महसुस भएपछि काठमाडौँमा धेरै मानिसहरू घर बाहिर निस्किएका थिए। भागदौड गर्दा काठमाडौँ उपत्यकामा 70 जना घाइते भएका छन्। काठमाडौँमा मात्रै 49 जना घाइते भए। यस्तै ललितपुरमा 6 र भक्तपुरमा 5 जना घाइते भएको महानगरीय प्रहरी आयुक्तको कार्यालयले जनाएको छ। भूकम्पको धक्का भारतको बिहारसम्म पनि महसुस भएको थियो। यो नयाँ भूकम्प नभई वैशाख 12 को गोर्खा भूकम्पकै पराकम्पन भएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। नेपालमा विनाशकारी भूकम्प गएको 10 महिना पुग्न लाग्दा समेत अझै त्रास कायम नै छ। हवस् त आजको लागि मिसन बिल्ड नेपाल यति नै। यहाँहरू समक्ष अर्को हप्ता फेरि यस्तै नयाँ विषयहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि यो रिपोर्ट तयार पार्न सघाउनु हुने अर्चना शर्मा, सीताराम चौधरी, प्रभाकर पोखरेल, बिमला सेने अनि म राजेन्द्र पटललाई बिदा दिनुहोस्। नमस्ते।